नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा विभाजित बनेपछि आधिकारिकताको प्रश्नले बहसको रूप नै लिएको छ। को आधिकारिक? यसमा दुवै पक्षको आफ्नै मत र दाबी छ। नेकपा प्रचण्ड नेपालसम्म पनि आज निर्वाचन आयोगमा नै पुगेर आधिकारिक आफू भएको दाबी पेश गरेको छ। तर यो बहसको अन्तिम निरूपणको अधिकार निर्वाचन आयोगमा नै कैद छ। निर्वाचन आयोगले दुवै पक्षलाई यस प्रयोजनका लागि छलफलमा बोलाए पनि निष्कर्षमा पुग्न उसलाई पक्कै केही समय त लाग्ला। तर दुवै पक्षले गर्दै आएको दाबीको अन्तिम टुङ्गो नलागेसम्म निर्वाचनका अन्य कार्यक्रम पनि प्रभावित हुने प्रश्न देखिएको छ। त्यसैले पनि निर्वाचन आयोगले जति सक्दो छिटो यो बहसको निरूपण गर्नुपर्ने देखिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रचण्ड नेपाल समूह पार्टीको आधिकारिकता दाबी गर्न निर्वाचन आयोगमा दल सम्बन्धी ऐनको दफा 44 अनुसार आधिकारिकता दाबी। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठक स्थगित, अर्को बैठक अनिश्चित। नेपालमा 2946 जनाको कोरोना परीक्षण गर्दा थप 171 जनामा कोभिड-19 पुष्टि, 259 जना संक्रमण मुक्त। पहिलो चरणको खोप अभियानको एक साता पूरा, सबै फ्रन्टलाइनरलाई खोप लगाउने लक्ष्य पूरा नहुने। र म्यानमारमाथि प्रतिबन्ध लगाउने बाइडेनको चेतावनी, प्रजातान्त्रिक शासनमाथिको प्रहार भएको भनाई। हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूह पार्टीको आधिकारिकता दाबी गर्न निर्वाचन आयोग पुगेको छ। सोमबारको बैठकले निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दाबी गर्ने निर्णय गरेको थियो। यस समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार आधिकारिकता दाबी गर्ने निर्णय गरेको थियो। यसअघि पार्टीको बैठकले पदाधिकारीको फेरबदल गर्ने निर्णय सहित अध्यावधिक गर्न अनुरोध गरेकोमा निर्वाचन आयोगले अध्यावधिक नगरी पार्टीलाई पत्र पठाएको सन्दर्भमा पार्टीको आधिकारिकता दाबी गर्दै निर्वाचन आयोगलाई पत्र लेख्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। प्रतिनिधि सभा विघटनसँगै दुई चिरामा विभाजित नेकपाको प्रचण्ड नेपाल समूहले अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाएर माधव कुमार नेपाललाई चयन गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। बुधबार साँझ 5 बजे बस्ने गरी परिषदको बैठक बोलाइए पनि स्थगित गरिएको बताइएको छ। यसअघि मंगलबार साँझ नै बैठक बोलाइएको थियो। यद्यपि एक दिन पछि सारियो पुनः बैठक नै स्थगित भएको जानकारी दिएको छ। 2 दिन अघि मात्रै परिषदको बैठकबाट संवैधानिक अङ्गहरूमा गरिएका नियुक्ति सिफारिस सभामुख अग्नि सापकोटाले फिर्ता गरिदिएका थिए। सरकारले अध्यादेश जारी गरी परिषदका बहुमत सदस्यबाट निर्णय गर्न सक्ने व्यवस्था गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र सभामुख सापकोटाले बैठक बहिष्कार गरेपछि गत मङ्सिर 30 गते बहुमतकै आधारमा अख्तियार सहितका विभिन्न संवैधानिक आयोगहरूमा नियुक्तिको सिफारिस गरिएको थियो। संसद विघटन भइसकेको अवस्थामा सिफारिस गरिएका पदाधिकारी तथा सदस्यहरूको सुनवाई हुन नसक्ने भन्दै सभामुख सापकोटाले सक्कली फाइल फिर्ता पठाइदिएका थिए। संविधानमा संसदीय सुनवाईपछि मात्र नियुक्ति हुने व्यवस्था छ। नेपालमा 2946 जनाको कोरोना परीक्षण गर्दा थप 171 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको छ।
यो सँगै नेपालमा संक्रमितको संख्या 2,71,289 पुगेको छ। त्यस्तै थप 259 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा अहिलेसम्म 2,66,859 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिडका कारण थप 1 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोना संक्रमणका कारण 2030 जनाको मृत्यु भएको छ। हाल 2400 जना आइसोलेसनमा र 95 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 20,78,098 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सामाजिक अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले 20औं पटक आमरण अनसन बस्ने घोषणा गरेका छन्। 2 बुँदे माघ अघि सार्दै डाक्टर केसीले फागुन 12 गतेदेखि फेरि सत्याग्रह सुरु गर्ने घोषणा गरेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै संविधानको रक्षा गर्नुपर्ने, विधि र प्रक्रिया मिचेर अवैध रूपमा गरिएका संवैधानिक निकायहरूमा नियुक्तिका सिफारिस तत्काल रद्द गर्नुपर्ने लगायतका मागहरू राखेका छन्। आगामी पुस्ताका नेपालीहरूको भविष्य अन्धकार हुने गरी संविधान नकुल्चियोस् भन्नका लागि नागरिक प्रतिरोधको सर्वोच्च अस्त्र सत्याग्रह सुरु गर्ने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। डाक्टर केसी योभन्दा अगाडि पनि विभिन्न मागहरू राख्दै 19 पटक आमरण अनसन बसिसकेका छन्। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 6 मा बस दुर्घटनामा परि 19 जना घाइते भएका छन्। सिन्धुपाल्चोकको बुलुङबाट सदरमुकाम जाँदै गरेको बा 3 ख 2789 नम्बरको बस दुर्घटना हुँदा 10 पुरुष 8 महिला र 1 बालक गरी 19 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण अहिलेसम्म खुल्न सकेको छैन। यसबारे छानबिन गरिरहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनाबाट भएको क्षतिको विवरण आउन बाँकी छ। ढिलै भए पनि नेपालमा हिउँदे वर्षा र हिमपात हुने भएको छ। पर्सि बिहिबारदेखि वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। नेपालमा पानी पार्ने पश्चिमी वायुको प्रणाली भित्रिन लागेकाले पर्सिदेखि 3 दिनसम्म मौसम बदली भएर वर्षा हुने सम्भावना रहेको मौसमविद शान्ति कणेलले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्मको अवस्थाले पर्सि पश्चिमी क्षेत्रबाट यो प्रणाली प्रवेश गर्ने देखिएको छ। यो प्रणाली प्रवेश गरेपछि पश्चिमी क्षेत्रसँगै देशका अन्य ठाउँमा पनि पानी पर्ने मौसमविद कणेलले बताउनु भएको छ। मौसम पूर्वानुमान महाशाखाले यसबारे प्रेस विज्ञप्ति नै निकालेर सार्वजनिक गर्ने तयारी गरेको छ। लामो समयदेखि वर्षा र हिमपात नहुँदा वायु प्रदूषणसँगै सुक्खापन पनि बढेको छ। बाली नालेमा नोक्सानी पुगेको छ। केही समय अघि पश्चिम र सुदूरपश्चिमका केही ठाउँमा पानी परे पनि देशका अन्य क्षेत्रमा झन्डै 5 महिनादेखि वर्षा भएको छैन। यसैबीच अहिले देशका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। तराईका जिल्लामा केही दिनदेखि नै बाक्लो हुस्सु र कुहिरो लागेको छ। दिउँसोपछि भने हुस्सु र कुहिरो हटेको भएकोले तराईका जिल्लामा शीतलहरको औपचारिक घोषणा गरिएको छैन। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्र र पहाडी जिल्लामा लागेको कुहिरो बिस्तारै हट्न थालेको छ। आज काठमाडौँको न्यूनतम तापक्रम 2.7 डिग्री सेल्सियस छ भने अधिकतम तापक्रम 18 देखि 30 डिग्री सेल्सियससम्म पुगेको अनुमान गरिएको छ। तीनकुने कोटेश्वर सडक खण्डमा बन्ने सुरुङमार्ग सम्भाव्यता अध्ययनको काम अन्तिम चरणमा पुगेको छ। झन्डै 1 वर्ष अघि सुरु भएको सम्भाव्यता अध्ययनको काम अन्तिम चरणमा पुगेको सडक विभागले जनाएको छ। सडक विभागसँगको सहकार्यमा 1 वर्ष अघि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले आफ्नै खर्चमा सम्भाव्यता अध्ययन सुरु गरेको थियो। उपत्यकाको सबैभन्दा धेरै जाम हुने ठाउँ भनेर चिनिने तीनकुने जडीबुटी सडक खण्डमा सुरुङ निर्माणपछि यात्रु धेरै बेरसम्म जाममा बस्नुपर्ने बाध्यता हट्ने विश्वास गरिएको छ। अहिले कोरोना महामारीका कारण अध्ययन टोलीका प्रतिनिधिहरू जापानमै रहेकाले भर्चुअल प्रविधि मार्फत विभागसँग नियमित सम्पर्क भइरहेको सडक विभागले जनाएको छ। बढ्दो जामलाई कम र व्यवस्थित गर्न सुरुङ मार्ग निर्माण गर्न लागि हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक भएकोले फ्लाइओभर र सडक विस्तार गर्नुभन्दा पनि सुरुङ मार्ग सुरक्षित हुने भएकाले यसको निर्माणमा जोड दिइएको सडक विभागको तर्क छ।
न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरुवात गरेको आज एक साता पुगेको छ। खोप अभियानको 7औं दिनसम्म देशभर 1,28,650 जना व्यक्तिले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। 10 दिनमा 4,20,000 फ्रन्टलाइनरलाई खोप लगाइसक्ने सरकारी लक्ष्य पूरा नहुने सम्भावना बढेको छ। एक रिपोर्ट। मंगलबारसम्म 77 जिल्लाका 201 खोप केन्द्रबाट कुल 1,28,650 जनाले खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये प्रदेश 1 मा 17,287, प्रदेश 2 मा 16,173, बागमती प्रदेशमा 45,345, गण्डकी प्रदेशमा 16,270, लुम्बिनी प्रदेशमा 17,979, कर्णाली प्रदेशमा 6,660 र सुदूरपश्चिम प्रदेशमा 7,836 जनाले खोप लगाएका छन्। सरकारले पहिलो चरणमा करिब 4,30,000 जनसङ्ख्यालाई खोप लगाउने योजना अनुसार स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स र सब वाहन चालक, सरसफाई कर्मीलाई खोप लगाउन प्राथमिक सूचीमा राखेको थियो। 10 दिनमा 4,20,000 फ्रन्टलाइनरलाई खोप लगाइसक्ने लक्ष्य राखे पनि खोप अभियान सुस्त हुँदा सो लक्ष्य पूरा नहुने देखिएको छ। खोपको दोस्रो मात्रा पहिलो खोप लगाएको 28 दिनपछि लगाइनेछ। खोप लगाएको कति समयपछि काम गर्न थाल्छ? विज्ञका अनुसार कोरोना विरुद्धको खोप लगाउने बित्तिकै कोरोना संक्रमणबाट बचाउँदैन। खोप लगाएको 2 हप्ताबाट शरीरमा एन्टिबडी बढ्न सुरु हुन्छ। पूर्ण रूपले सुरक्षित हुन अनिवार्य रूपमा खोपको पहिलो र दोस्रो डोज पूरा लगाउनुपर्छ। खोपको पहिलो मात्रालाई केही मात्रामा मात्रै सुरक्षित बनाउँछ। त्यसैले खोपको दुवै मात्रा पूरा गर्नुपर्ने हुन्छ। कोभिसिल्ड खोपको 2 मात्रा लगाएपछि 70% सुरक्षित भइन्छ। नेपालमा लगाइएको कोभिसिल्ड खोपले बढीमा 6 महिनासम्म शरीरमा सुरक्षा दिन सक्ने विज्ञ बताउँछन्। सरकारले 7 प्रदेशमा कोरोना भाइरस विरुद्धको पहिलो चरणको खोप लगाउने अभियान नै सञ्चालनमा ल्याएको छ। यस अभियान अन्तर्गत म्याग्दीमा पहिलो चरणको खोप लगाउने कार्य अझै जारी छ। जिल्लाको अति विकट तथा दुर्गम स्थानमा कोरोना भाइरस संक्रमणको जोखिमबाट बच्न सरकारले उपलब्ध गराएको खोप लगाउन पाउँदा त्यस क्षेत्रका बासिन्दा खुसी भएका छन्। एक रिपोर्ट। नेपालमा गत बुधबारबाट सुरु भएको पहिलो चरणको खोप लगाउने कार्य अन्तिम चरणमा पुगेको छ। म्याग्दीमा पनि पहिलो चरणको खोप तीव्र रूपमा लगाइँदैछ। खोप लगाउन जिल्लाका विभिन्न भागमा रहेका स्वास्थ्यकर्मी बेनी अस्पताल पुगिरहेका छन्। धौलागिरी गाउँपालिका 1 गुर्जाबाट 2 दिनको पैदल तथा सवारी साधन मार्फत स्वास्थ्यकर्मी विष्णुमाया छन्त्याल कोभिसिल्ड खोप लगाउन बेनी अस्पताल पुगेकी छन्। उनी जिल्लाको अति विकट तथा दुर्गम गाउँ गुर्जा गाउँमा 18 वर्षदेखि महिला स्वास्थ्य स्वयंसेविकाको जिम्मेवारी सम्हाल्दै आइरहेकी छन्। बिना पारिश्रमिक निस्वार्थ भावले काम गर्ने गरेको अवस्थामा समुदायलाई कोरोनाको सन्देश र सावधानी अपनाउन घर घरमा धाइरहेको अवस्थामा खोप लगाएपछि थप सुरक्षित भएको उनको भनाइ छ। काम गरेको 18 वर्ष भयो। हामीले बच्चालाई गर्भवतीलाई जाँच गर्न पठाउने, अनि बच्चालाई खोप लगाउन पठाउने, अनि बच्चालाई के अरे गर्भ जाँच गर्ने, बच्चालाई खोप लगाउने र बच्चाको आमाले बच्चालाई स्याहार गर्ने, 6 महिनासम्म आमाको दुध मात्र खुवाउने, अनि 6 महिनापछि थप खाना खुवाउने र सुत्केरी हुँदा थप खाना खुवाउने र सुत्केरी जाँच गर्ने बारेमा हामीले सल्लाह दिन्छौँ। यो कोरोनाको खोप नेपालमा आयो रे भनेर एकदम खुसी लागेर हामी स्वास्थ्य स्वयंसेविकाहरूले खोप लाउन पाउँछ रे भनेर एकदम हर्ष र खुसीमा आफ्नै खर्च गरेर आएका छौँ। पैदल र सवारी मार्फत सदरमुकाम स्थित जिल्ला अस्पतालसम्म पुग्दा धेरै खर्च हुने भएको भन्दै उनीहरूले गाउँ गाउँमै खोप लगाउने व्यवस्था मिलाउनु पर्ने माग गरेका छन्। बजार झरेपछि पाइले पिच्छे खर्च हुने भएकाले उनीहरूले दोस्रो चरणको खोप गाउँमै दिन अनुरोध गरेका हुन्। म्याग्दीका 6वटै स्थानीय तहका 370 स्वयंसेविकालाई प्रथम चरणको खोप अभियानमा सहभागी बनाएको स्वास्थ्य कार्यालयका निमित्त प्रमुख एकनारायण लम्सालले बताउनुभयो। त्यो चाहिँ हामी यहाँ 14 गतेदेखि सुरु गरिरहेका छौँ र हामीले हाम्रो 6वटा स्थानीय तह भएको हुँदाखेरि क्रमशः पहिलो र दोस्रो दिन बेन नगरपालिका
तेस्रो र चौथो दिन अन्नपूर्ण, मालिका र मङ्गला गाउँपालिका, अनि 5औँ र 7औँ दिन चाहिँ रौगङ्गा र धौलागिरी गाउँपालिका, र आज चाहिँ जुन 6औँ दिन छ यो चाहिँ बेनी नगरपालिकामा प्राइभेट सेक्टरमा काम गर्ने स्वास्थ्य कर्मीहरू अनि सुरक्षा यो सब व्यवस्थापनमा खट्ने सुरक्षाकर्मीहरूको लागि भनेर हामी योजना गरिरहेका छौँ। म्याग्दीमा पहिलो चरणमा 821 जनालाई कोरोना विरुद्धको खोप लगाइँदैछ। फ्रन्टलाइनमा खटिएर काम गर्ने स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, सब व्यवस्थापनमा खटिएका सुरक्षाकर्मी, एम्बुलेन्स र सब वाहन चालकलाई बाहेक ज्येष्ठ नागरिक आश्रममा बस्ने र कारागारका कैदी बन्दीलाई समेत खोप लगाइँदैछ। जुन ज्वरो आउने, टाउको दुख्ने, शरीरहरू दुख्ने त्यो चाहिँ खोप लगाइसकेपछि अन्य खोपहरूमा पनि आउने लक्षणहरू उहाँहरू धेरै जसो स्वास्थ्य कर्मी भएको नाताले अरू आफैले पनि खोप लगाइदिँदाखेरि बच्चाहरूलाई यस्तो लक्षणहरू आएको हुँदाखेरि यो सामान्य खाले हो भन्ने कुराहरू उहाँहरूले बुझ्नु भएको छ र खासै त्यस्तो त्रास चाहिँ सिर्जना भएको छ। जिल्लामा अहिलेसम्म खोप लगाएकाहरूमा कुनै पनि समस्या देखिएको छैन। खोप लगाएकाहरूमा कुनै समस्या देखिए तुरुन्तै हेलिकप्टरबाट उद्धार गरी उपचार गर्ने व्यवस्था प्रदेश सरकारले मिलाएको छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। अब बिजनेस न्यूज। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले मापदण्ड बनाएर मात्र कृषिमा वैदेशिक लगानी भित्र्याउने बताउनु भएको छ। मङ्गलबार नेपाल चेम्बर अफ कमर्सले काठमाडौँमा आयोजना गरेको नेपालमा व्यावसायिक कृषि विकासका सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री अर्यालले कृषिको व्यवसायीकरण गर्न र उत्पादन बढाउनको लागि कृषि क्षेत्रलाई आत्मनिर्भर र समृद्ध बनाउन कृषिमा वैदेशिक लगानी भित्र्याउन लागेको बताउनु भएको छ। ठुलो स्केलमा उत्पादन र यन्त्रीकरणमा सरकारको जोड रहेको भन्दै मन्त्री अर्यालले कृषिलाई आधुनिक र व्यवसायीकरण गरिने बताउनुभयो। फेरि हामीलाई सङ्कट नपरोस् भन्नको निम्ति आन्तरिक बजारमा पनि बिक्री गर्ने त्यो व्यवस्थासहित कृषिलाई प्रोत्साहित गर्न, कृषिको व्यवसायीकरण गर्न, तपाईँहरूले भने जस्तै यन्त्रिकीकरण गर्न, उत्पादन बढाउन, आत्मनिर्भर बन्न, समृद्ध बन्न पवित्र उद्देश्यले सरकारले यो चीज ल्याएको हो। चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले कृषिमा अर्ग्यानिक क्षेत्र घोषणा गर्नुपर्ने सुझाव दिँदै कृषि क्षेत्रको विकासका लागि निजी क्षेत्र सरकारसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। कृषिजन्य भयो, जडीबुटी भयो र वन्यजन्य अधिकांशमा हाम्रो चाहिँ के भइरहेछ भने सबै सामानहरू र अझ सेमी प्रोसेस पनि होइन, बर्ता एक्सपोर्ट गइरहेछ। अब हामीले यस्तो नीति ल्याउनु पर्यो कि चाहे कि त्यसले रोजगारी पनि दिने, भ्यालु एड पनि हुने। सरकारले कृषि क्षेत्रमा विदेशी लगानी खुल्ला गर्ने निर्णयको विरुद्ध आन्दोलित उद्यमी व्यवसायीहरूले सरकारले विदेशी लगानी ल्याउँदा स्वदेशी उद्यमी व्यवसायी तथा कृषक विस्थापित हुन सक्ने गुनासो गरेका छन्। कार्यक्रममा सहभागीहरूले नेपालमा कृषि क्षेत्रको सम्भावनालाई मध्यनजर गर्दै सरकारले हतारमा विदेशी लगानी ल्याउँदा स्वदेशी लगानी र व्यवसायी धराशयी हुने जिकिर गरेका छन्। बीमा समितिको अध्यक्षमा पूर्व सचिव सूर्य सिलवाल नियुक्त भएका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले सिलवाललाई नियुक्ति गर्ने निर्णय गरेको हो। चिरञ्जीवी चापागाईको कार्यकाल सकिएपछि पुस 14 गतेदेखि समितिको अध्यक्ष पद रिक्त थियो। उक्त पदका लागि करिब 1 दर्जन प्रतिस्पर्धामा रहे पनि सिलवाल अध्यक्ष बन्न सफल भएका हुन्। समितिको अध्यक्ष पद रिक्त हुँदा बीमा क्षेत्रका थुप्रै काम अड्किएको थियो। अध्यक्षको अभाव हुँदा समितिमा बीमा सम्बन्धी नीति निर्माण तथा वित्तीय विवरण स्वीकृतिसम्मका काम अड्किएका थिए। सोही कारण केही कम्पनीहरूको साधारण सभा प्रभावित भई लगानीकर्ताले पाउने लाभांश वितरण समेत ढिलाइ भएको थियो। कतिपय बीमा कम्पनीले जारी गरेका बीमा पोलिसी समेत अध्यक्ष नभएकाले समितिमा अड्किएका थिए। समितिको अध्यक्ष हुन निवर्तमान अध्यक्ष चापागाई सहित अन्य विभिन्न क्षेत्रका व्यक्तिहरू दौडधुपमा लागेका थिए। अब स्पोर्ट्स न्यूज। नेपालको सिनियर राष्ट्रिय महिला भलिबल टिमले एसियन च्याम्पियनसिप खेल्ने पक्का भएको छ। एसियन भलिबल महासंघ एबिसीको बैठकले यस वर्ष चीनको गोन्जाओमा हुने एसियन च्याम्पियनसिपमा नेपाललाई छनौट गर्ने निर्णय गरेको हो। नेपाल भलिबल संघले चीनमा आयोजना हुने प्रतियोगितामा नेपालबाट दाबी प्रस्तुत गर्ने
निर्णय गरेको थियो। चाइना भलिबल संघले आयोजना गर्ने एसियन च्याम्पियनसिप अगस्त 29 देखि सेप्टेम्बर 5 सम्म आयोजना हुँदैछ। प्रतियोगितामा आयोजक चीन सहित 16 टिमले सहभागिता जनाउनेछन्। सेन्ट्रल जोन, मध्य इस्ट जोन र वेस्ट जोनबाट कुनै पनि देशले दाबी प्रस्तुत नगरेपछि उज्बेकिस्तान, श्रीलङ्का र नेपाल खेल्ने गरी बैठकले निर्णय गरेको हो। बाँकी 10 राष्ट्रमध्ये सेन्ट्रल जोनबाट नियमित प्रतियोगिता खेलिरहेका इरान, ताजिकिस्तान र भारत वरियताका आधारमा सिधै छनौट भएका छन्। कोभिड-19 को अवस्था हेरेर एबिसीले प्रतियोगिता हुनु 2 महिना अघि खेल हुने वा नहुने विषयमा पक्का गर्ने बताइएको छ। कोभिडकै कारणले गत फागुनमा बीच भलिबल समेत स्थगित बनेको थियो। कोपा इटालिया फुटबलको पहिलो सेमिफाइनल खेल आज राति हुँदैछ। पहिलो सेमिफाइनलमा आज 2 चिरपरिचित प्रतिद्वन्दी युभेन्टस र इन्टर मिलान आम्ने सामने हुँदैछन्। यी दुई बीचको खेल राति 1:30 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्दै फाइनलमा पुग्ने लक्ष्यमा छन्। यो सिजन निकै लयमा रहेको इन्टर सिरी ए फुटबलमा पनि दोस्रो स्थानमा रहेको छ। युभेन्टस लिगको चौथो स्थानमा छ। यी दुई टिम बीचको विजेताले फाइनलमा नापोली र एटलान्टा बीचको विजेतासँग खेल्नेछन्। नापोली र एटलान्टा बीचको दोस्रो सेमिफाइनल खेल भोलि राति हुनेछ। जनवरी 18 मा भएको सिरी ए अन्तर्गत भएको खेलमा भने इन्टरले युभेन्टसलाई 2-0 ले पाखा लगाएको थियो। आजको खेलमा युभेन्टस इन्टर मिलानलाई हराएर हारको बदला लिन चाहन्छ। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। प्रचण्ड नेपाल समूहद्वारा दल सम्बन्धी ऐनको दफा 44 अनुसार पार्टीको आधिकारिकता दाबी, 70% केन्द्रीय सदस्य रहेको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठक स्थगित। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराद्वारा बैठकमा सहभागी हुन अस्वीकार, अर्को बैठक अनिश्चित। विद्युत खरिद सम्झौता पीपीए को नीति परिवर्तन गर्ने तयारी, प्रतिस्पर्धा नगराए प्राधिकरण जोखिममा। राहत प्याकेज माग्दै कोरोना पीडित व्यवसायीद्वारा बालुवाटारमा धरना, मौद्रिक नीतिमा उल्लेख गरी अनुसार राहत प्याकेज कार्यान्वयन नभएको गुनासो। नेपालमा रहेका सिमसार र चुरे संरक्षणमा वन मन्त्रालयले थप बजेट व्यवस्थापन गर्ने वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेको भनाई। जैविक विविधताको संरक्षणका लागि सबै तह र तबकाबाट जुट्न आग्रह। सन् 2021 भित्र कोरोना भाइरस निर्मूल गराउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। खेलकुदमा सरकारले कुनै कन्जुस्याइ नगरी उत्साहपूर्वक सहयोग गर्ने प्रश्नोक्ति। प्रतिनिधि सभा बाध्यताले विघटन गर्नु परेको भए तापनि संविधान सम्मत भएको महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको तर्क। जनमतको सौदाबाजी गर्नुभन्दा पुनः जनतामै जानु न्यायोचित हुने ठहर। इलामको माइखोलामा हाइड्रो पावरले बनाएको खाल्डोमा पौडी खेल्ने क्रममा डुबेर 2 दाजुभाइको मृत्यु हुनेमा माइजोगमाई गाउँपालिका 5 निवासी 18 वर्षीय प्रवीण ढकाल र 20 वर्षीय शेखर ढकाल। 2946 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 171 जना कोरोना संक्रमित थपिए, थप 1 जनाको मृत्यु, 259 जना निको। चितवनमा कोभिड-19 का कारण गत चैत्र 11 गतेदेखि स्थगन भएको औद्योगिक तथ्याङ्क सुचारू, गुनासो राख्न पाइने भएपछि उद्योगी खुसी। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध विरोध गर्दै डाक्टर गोविन्द केसी अनसन बस्दै। फागुन 12 गतेदेखि 20औं पटक आमरण अनसन बस्ने डाक्टर केसीको घोषणा। दोलखाबाट काठमाडौँ आउँदै गरेको बस सिन्धुपाल्चोकमा दुर्घटना, 19 जना घाइते। कोरोना खोपको पहिलो चरण अन्तर्गत आज 6औं दिन देशभर 1,13,175 जनाले लगाए खोप। सरकारका मालसामान सरकारी कम्पनीबाट नै ढुवानी गरिने। नेपाल पारवाहन तथा गोदाम व्यवस्था कम्पनी मार्फत नै मालसामान ढुवानी व्यवस्था मिलाउने। जोखिम भत्ताको माग गर्दै वीर अस्पतालका चिकित्सकहरू पुनः धरनामा। प्रशासनले समस्या सम्बोधन नगरेसम्म सेवा सुचारू नगर्ने जिकिर। काठमाडौँ उपत्यकामा नेपाल यातायातका 138 वटा सार्वजनिक बस सञ्चालन। अबदेखि नेपाल यातायातमा चढ्दा क्यूआर कोड मार्फत भाडा तिर्न सकिने। नेकपाको प्रचण्ड माधव पक्षले निर्वाचन आयोगमा बुझायो ओलीलाई कारबाही गर्नुको 8 बुँदे कारण, आफ्नो पक्ष आधिकारिक भएको जिकिर। साताको तेस्रो दिन शेयर बजारमा उच्च अङ्कले वृद्धि, नेप्से 65 अङ्कले बढ्यो। 1.5 दर्जन कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। बिहिबारदेखि वर्षा र हिमपातको सम्भावना, देशका धेरै ठाउँमा पानी पर्ने मौसमविदको अनुमान। चीनमा कोरोना विरुद्धको नक्कली खोप बनाएको आरोपमा 80 जना पक्राउ, उक्त खोप मुलुक बाहिर पनि बिक्री वितरण गर्ने तयारी। म्यानमारमाथि प्रतिबन्ध लगाउने बाइडेनको चेतावनी, प्रजातान्त्रिक शासनमाथिको प्रहार भएको भनाई।
म्यानमारमा सेनाले नेताहरूलाई थानामा राख्दै सत्ता नियन्त्रणमा लिएको घोषणा। इन्टरनेट सेवा अवरुद्ध हुनुका साथै बैंक तथा वित्तीय संस्थाहरू पनि बन्द। अफगानिस्तानको राजधानी काबुलमा बम विस्फोट, 2 जनाको मृत्यु, 2 जना सुरक्षाकर्मी घाइते। र पाकिस्तानको दक्षिण पश्चिम बलोचिस्तान प्रान्तमा सवारी दुर्घटना, 14 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। अब एउटा रोचक प्रसङ्ग। आमा बन्नु हरेक महिलाका लागि सुखानुभूतिको विषय हो। तथापि अहिलेको जमानामा अधिकांश दम्पतिहरूले बढीमा 2 सन्तानसम्म मात्र जन्माउन चाहन्छन्। तर क्यालिफोर्नियाकी नादिया सुलेमानले 14 बच्चा जन्माएकी छन्। उनका ती 14 बच्चा मध्ये 8 बच्चा त एकसाथ जन्माएकी हुन्। उनले विश्वमै एकै पटकमा सबैभन्दा धेरै बच्चा जन्माउने महिलाको रूपमा गिनिज बुकमा नाम समेत लेखिएकी छिन्। एक्टोमको नामले चिनिने सुलेमानले सन् 2009 मा एकै गर्भबाट 8 बच्चा जन्माएसँगै विश्वभर चर्चित भइन्। उनले एकसाथ 8 बच्चा जन्माउन अगाडि 3वटा बच्चा पहिले नै जन्माइसकेकी थिइन्। उनी थप 1 बच्चा जन्माउन चाहन्थिन्, तर एकसाथ 8वटा बच्चा जन्मिएपछि उनको कुल 14वटा बच्चा भए। टेस्ट ट्युब प्रविधिबाट गर्भाधान गरेको कारण उनका एकसाथ 8 बच्चा जन्मिएका थिए। नादियाका एकसाथ जन्मिएका 8 बच्चाले हालै 12औं बर्थडे मनाएका छन्। त्यस अवसरमा उनले आफ्ना ती बच्चाको तस्बिर सामाजिक सञ्जालमा सेयर गरेकी छन्। ग्रिसको जंगलमा सडक खन्दा 2 करोड वर्ष पुरानो रुखको जीवाश्म भेटिएको छ। वैज्ञानिकहरूले जरा र हाँगा यथास्थानमा रहेको 2 करोड वर्ष पुरानो रुखको जीवाश्म भेटिएको बताएका छन्। ग्रिसको लेसबोस टापुको जंगलमा टापुमा सडक निर्माणका लागि खन्दा सो जीवाश्म भेटिएको हो। यो रुख यति पुरानो छ कि यसमा हाम्रो बाँदर पुर्खाहरू खेल्थे। यो रुखको जीवाश्म 2 करोड वर्ष पुरानो जीवित रुखको भएको बताइएको छ। ज्वालामुखीले लाभाले यो टापुलाई पुग्दा यो जीवाश्म जोगिएको हो। यो जंगलमा यति पुरानो रुख अहिलेसम्म भेटिएको छैन। वैज्ञानिकहरूले करोडौं वर्ष पुरानो यो रुखलाई जोडेर यसको प्रकार पत्ता लगाउने अपेक्षा गरेका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रचण्ड नेपाल समूह पार्टीको आधिकारिकता दावी गर्न निर्वाचन आयोगमा दल सम्बन्धी ऐनको दफा 44 अनुसार आधिकारिकता दावी। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको संवैधानिक परिषदको बैठक स्थगित, अर्को बैठक अनिश्चित। नेपालमा 2946 जनाको कोरोना परीक्षण गर्दा थप 171 जनामा कोभिड-19 संक्रमण पुष्टि, 259 जना संक्रमण मुक्त। पहिलो चरणको खोप अभियानको 1 साता पूरा, सबै फ्रन्टलाइनरलाई खोप लगाउने लक्ष्य पूरा नहुने। र म्यानमारमाथि प्रतिबन्ध लगाउने बाइडेनको चेतावनी, प्रजातान्त्रिक शासनमाथिको प्रहार भएको भनाई। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै यसअघिको संस्करणमा ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।